लुम्बिनी प्रदेश। नेपालको संविधान 2072ले विक्रम सम्वत 2072 असोज 3 मा राज्य विभाजन गरी बनेका 7वटा प्रदेश मध्येको लुम्बिनी प्रदेश पनि एक हो। यस प्रदेशमा 12वटा जिल्लाहरू रहेका छन्, जस अन्तर्गत बर्दिया, बाँके, दाङ, प्युठान, रोल्पा, पूर्वी रुकुम, पाल्पा, अर्घाखाँची, गुल्मी, कपिलवस्तु, रूपन्देही र नवलपरासी पश्चिम रहेका छन्। यहाँका जनताको जीवनस्तरलाई सरल र सुलभ तरिकाबाट आवश्यकता परिपूर्ति गर्नका लागि नेपाल सरकारले तयार गरेको र संविधानमा व्यवस्था भए बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहले आफ्नो कार्यक्षेत्र अनुसार काम गरिरहेका छन्। यसको एउटा ज्वलन्त उदाहरणको रूपमा सङ्घीय सरकारबाट सञ्चालित परियोजनाको नाम हो नयाँ प्रविधिमा आधारित नदी नियन्त्रण आयोजना। लुम्बिनी प्रदेशका प्रायजसो जिल्लाहरूमा यो आयोजना लागू भएको छ। यसबाट जनताले ठूलो लाभ लिएको पाइन्छ। नदीको किनारामा धेरैजसो बस्तीहरू रहेको स्थानका भवन, घर, गाउँ, सहर र अन्य जनचासोका अति महत्त्वपूर्ण संरचनालाई बचाउनको लागि यस आयोजनाले परिकल्पना गरेको छ। अधिकांश जिल्लाहरूमा जनताका अति आवश्यक कुराहरू पहिरो नियन्त्रणदेखि घेराबार र नदीले कटान गर्न लागेको जग्गाको संरक्षण गर्ने काम गरेको छ। लुम्बिनी प्रदेशका अधिकांश जिल्लाहरूमा नयाँ प्रविधिमा आधारित नदी नियन्त्रण कार्यक्रमले पुर्याएको कार्य राम्रो रहेकाले नदी किनारामा रहेका जिल्लाहरूलाई विशेष ध्यान दिएको कुरा गुल्मी जिल्लाबाट पनि प्रष्ट हुन्छ। गुल्मीको रिडी आफैमा त्रिवेणी नदीका रूपमा रहेको ठाउँ हो। यस ठाउँ र आसपासका जनतालाई नदी कटानले धेरै जनधनको क्षति पुर्याएको अवस्थामा नदी सम्बन्धी तटबन्ध कार्यक्रम जस्ता कामले क्षति हुने भूभागलाई रोकथाम गरी नयाँ प्रविधिका कुराहरू लागू गरेर उक्त ठाउँलाई सुरक्षित राख्ने काम गरिरहेको छ। गुल्मी जिल्ला क्षेत्रकोट गाउँपालिका वडा नम्बर 4 पिप्ले माछापोखरीका भूपाल ग्यावाली आफ्नो विचार यसरी सुनाउनुहुन्छ। तटबन्ध गरेपछि जमिनको संरक्षण त हुन्छ नै। जमिनको संरक्षण एउटा हामी चाहिँ यो कृषिमा आधारित यहाँ जनसङ्ख्या भएको हुनाले र हाम्रा यहाँ पहिला खेतीयोग्य भूमि यहाँ लहलाउँदा धान फलेका ठाउँ बगरमा परिणत भएको कारणले यसलाई तटबन्ध गरेर त्यहाँ खेती गर्ने, माछा पोखरी छन्, माछा पाल्ने, पशुपालन गरिरहेछ। उसमा त्यो पशुहरूको चाहिँ लाई पनि क्षति गर्यो गत वर्ष र त्यहाँ भवनहरू बनेका छन् साइडमा, ती भवनहरूको पनि संरक्षण गर्ने लगायत चाहिँ अब यो कृषि र पशु उत्पादनमा टेवा दिने उद्देश्यले यो बगरलाई चाहिँ हामी यो बगर काँस उम्रेको ठाउँलाई हामीले चाहिँ यो उत्पादनशील बनाउने भनेर लागेको हुनाले उत्पादन भएछ त पक्कै पनि उपयोगिता हुन्छ होला जस्तो मलाई लाग्छ। 75 लाख पनि सफिसियन्ट होइन, यसलाई अझै 50-60 लाख कम्तीमा पोखरी एरिया संरक्षण गर्नुपर्ने छ र करोडौँ रुपियाँको चाहिँ हामीले यहाँ लगानी गर्नुपर्ने देखिन्छ। माथि बस्ती छ एउटा बजार, त्यो बजार पनि जोखिममा छ खोलाको कारणले र यो हाइड्रो पावरको बाँधले यो पुर्दै गएको कारणले पानीको सतह माथि आएर नजिकका बस्तीहरू जोखिममा परिरहेका छन् र खेतहरू त हाम्रा बगर भएका छन्, देख्नु भएको छ, सबै बगर भइ नै सके। अब त्यो हाइड्रो पावरको कारणले पानीको सतह माथि उठेर पहिला चाहिँ पानीको करेन्ट हुन्थ्यो, जाली लगाएर छेकेर जग्गा बँच्थ्यो, पानी आफ्नो ठाउँमा गइरहन्थ्यो। अहिले चाहिँ अब पानी जान्छ, ल्याएको चाहिँ माथिको मिस्कट चाहिँ यहाँ जम्दै जाँदा पानीको सतह माथि गएर हाम्रा सबै यहाँ बगर बनेछन् खेतहरू र खास गरी अहिले यो तटबन्ध गर्नलाई मैले यति जोड किन गरेँ भन्दा यहाँ संरचना बन्यो, करोडौँ रुपियाँका संरचना घरहरू गोठहरू बने अनि त्यसको संरक्षणको लागि त्यसलाई चाहिँ दीर्घकालीन रूपमा पशुपालन गर्ने, खोलामा पानी घाँस सबैको सुविधा हुने र पशुपालन गरेर दुध र चाहिँ अब मासु अनि को आपूर्ति होस्, त्यसको उत्पादन बढाउँ भन्ने उद्देश्यले खास त्यो भवन संरक्षणलाई अहिलेको यो उसले चाहिँ खास गरी माछा पोखरी र केही खेतीयोग्य जमिन र खास गरी भवन संरक्षणको लागि चाहिँ यो गरिएको हो। राज्यले जहाँ लगानी गरेको छ त्यहाँ अनुगमन चाहिँ भइरहेको छैन, मैले देखेको चाहिँ यो। म एउटाले हजारौँमा म एउटाले राम्रो गरेको कुरा नदेखिन पनि सक्छ। अनि हाम्रो चाहिँ नेपाली कल्चरमा के भयो भन्दा इमान्दारिताको कमी,
काम गर्न दिएको पैसा सकेसम्म त्यसलाई दुरुपयोग गर्ने र त्यहाँबाट कागज मात्रै मिलाउने अनि अर्को वर्ष फेरि बजेट ल्याउने त्यो प्रवृत्ति देखेको हुनाले काम गरेको काम कमसेकम कति वर्ष त्यसको आयु हो त्यति वर्षसम्म हुने हिसाबले नभए त्यसको 60% पनि त्यो दिगो हुने हिसाबले काम गर्ने कल्चरको विकास हुनु जरुरी छ। यसरी जनताको घर, खेत, निजी र सार्वजनिक सम्पत्तिको संरक्षणमा यो परियोजनाले काम गरेको पाइन्छ। गुल्मी जिल्लाको सदरमुकाम तमघासमा विभिन्न खोला र नदीले बस्तीलाई जोखिममा पारेको अवस्थामा यस परियोजनाबाट नदी नियन्त्रण सम्बन्धी योजनाले राम्रो काम गरेको छ। अर्घाखाँची जिल्ला सन्धिखर्क नगरपालिकामा पनि काम भएको कुरा बताउनुहुन्छ यहाँका स्थानीय बुद्धिजीवी टोपलाल खनाल। बाँगी खोलाको नाममा 5 लाख रुपियाँ पहिला त पर्न त 15 लाख भएको थियो, त्यसलाई काटेर फेरि 5 लाख मात्रै भयो र त्यही 5 लाखको काम हामीले चाहिँ गऱ्यौँ। पछि थप गर्नलाई पटक अनुरोध गरियो तर थप चाहिँ भएन, त्यसले गर्दा सबै काम अधुरो रहेको छ। यसलाई चाहिँ माथिबाट फोर्स गरेर अब कसरी हुन्छ अलिक थप बजेट चाहिँ आगामी आर्थिक वर्षमा आयो भने धेरैजनालाई राहत पुग्ने चाहिँ योजना छ। वर्षाको सिजनमा सन्धिखर्क नगरपालिकालाई पुर्याएको क्षति र नदी नियन्त्रण आयोजनाले पुर्याएको फाइदाको बारेमा स्थानीय बासिन्दाको भनाइ यस प्रकार रहेको छ। म सहयोगी बिसी घोचे खोलाको दुवैतर्फ यो वालको काम केही मात्रामा भइरहेको छ। यो बजार विस्तार सँगसँगै यो क्षेत्रलाई संरक्षण गर्नको निम्ति नयाँ प्रविधिमा आधारित नदी नियन्त्रण आयोजना जाउलाखेल ललितपुरले यो आर्थिक वर्ष 78-79 को लागि 15 लाख रुपियाँ मात्र बजेट विनियोजन गरेको थियो र सो बजेटको यो काम भइरहेको छ, भर्खर सम्पन्न भएको छ। नमस्कार, म चन्द्रमणि भुषाल, भद्री खोला नदी नियन्त्रण उपभोक्ता समितिको अध्यक्ष। अनि यहाँको हामीले उपभोक्ता समिति बनाउँदा यहाँको टोल सबै समेटेर सल्लाह गरेर हामीले उपभोक्ता समिति बनाएका छौँ र पहिला हाम्रो 5 लाख परेको थियो, त्यसमा 8-10 घर जोखिममा थिए, त्यहाँबाट बचावत भएको छ। त्यसपछि हामीले सङ्घीय सरकारबाट हामीलाई रु 25 लाख आएको थियो। यो 25 लाखले दुवैतिरको वाल दायाँ बायाँ गरी हामीले सम्पन्न गरेका छौँ र यहाँको बस्ती अति जोखिममा घरको किनारहरूमा घर अनि साइडहरूमा चाहिँ के रहेछ बस्ती भएकोले हामीले फेरि केही रकम माग गर्न हामी अनुरोध गर्दछौँ। लुम्बिनी प्रदेशका पहाडी र तराईका जिल्लाहरू प्युठान, पूर्वी रुकुम, रोल्पा, दाङ, बाँके, बर्दिया जस्ता जिल्लाहरूमा पनि यस नदी नियन्त्रण आयोजनाले समाजलाई ठूलो फाइदा पुर्याएर काम गरेको कुरा बताउनुहुन्छ सुनिल स्मृति गाउँपालिका वडा नम्बर 2 हरिगाउँ रोल्पाका शान्ताराम शाह र पूर्णबहादुर सेन। नेपाल सरकारले अहिलेसम्म गरेको तत्त्वमा सबभन्दा राम्रो लाग्यो अहिले हामीलाई। अझ यो नपुग कामलाई पुरा गर्न सक्यो र चाँडै छिटै गऱ्यो भने हाम्रो अझ राम्रो सुविधायुक्त हुन्थ्यो होला, नदी नियन्त्रण हुन्थ्यो होला चाँडै भन्ने लाग्छ हामीलाई। यो हाम्रो सिँचाइ मन्त्रालयबाट हामीले चाहिँ माग गरेका थियौँ र अब चाहिँ यो क्षेत्रलाई विशेषतः यो चाहिँ क्षेत्रलाई चाहिँ हाम्रा युवाहरूलाई खेल मैदान बनाउनको निमित्त यो तटबन्धन गर्ने र पाल्नुपट्टि अब चाहिँ तटबन्धन गरिसकेपछि माडी चाहिँ यतातिर अब चाहिँ हुइकिने र चाहिँ यो चाहिँ क्षेत्रलाई चाहिँ प्रभावित पार्ने भएको हुनाले सिँचाइ मन्त्रालयलाई हामीले चाहिँ हारगुहार गरेर 15 लाखको योजना चाहिँ यहाँ पारिदिएको थियो र त्यसलाई चाहिँ सम्पन्न गरेका थियौँ र यो अधुरो भएको छ, अपुरो भएको छ, यसलाई पुरा गर्न पर्छ भनेर पनि हामीले मौखिक निवेदन अब चाहिँ चढाएका थियौँ। नदी नियन्त्रण आयोजनाले नदीलाई मात्र नभएर जनतासँग सरोकार राख्ने सार्वजनिक विषयका सरकारी भवन तथा सो ठाउँमा गएको पहिरोलाई पनि नियन्त्रण गर्ने गरेको कुरा गुल्मी जिल्ला मालिका गाउँपालिकाका अध्यक्ष आफ्नो विचार यसरी राख्नुहुन्छ। हाम्रो पहुँचले मात्रै सबै आयोजनाहरू सम्पन्न गर्न सक्ने अवस्था रहेन। त्यसको लागि हामीले त्यो म्याचेन्ट फन्डमा हामीले 50 लाख जति हामी म्याचेन्ट फन्डमा बजेट राखेका छौँ। त्यो सङ्घ, प्रदेश र सबै निकायबाट गरिने कार्यक्रमलाई हामी बरु लागत साझेदारीतामा काम गर्नुपर्छ भन्ने हेतुले हामीले त्यो बजेटको पनि आयोजना राखेका छौँ। मलाई के लाग्छ भने यी ठुल्ठुला हाम्रो यो अर्जै बेसी भन्ने एउटा ठुलो फाँट हो। त्यसमा अहिलेको चाहिँ वैशाखमै बाढी पहिरो आएर सबै कुलाका बाँझहरू भत्काउने, किसानहरूले ब्याडहरू राख्न पनि नपाउने
खेतहरू अहिले बाँझै रहने अवस्था छ। यसलाई हामी मुख्य गरी ऊर्जा तथा सिँचाइ मन्त्रालय मार्फत यी ठुला आयोजनाहरूलाई समावेश हुनेछन् भन्ने आशा लिएका छौँ। यो आयोजना पनि ऊर्जा तथा सिँचाइ मन्त्रालय अन्तर्गत हामी सुरुवात गरेका हौँ। सुरुको अवधिमा 5 लाखको आयोजना थियो, त्यसपछि 10 लाख, पछि 29 लाख र यो वर्ष नयाँ सिँचाइ प्रविधिमा आधारित यो तटबन्ध कार्यक्रम भएको छ। यो वर्ष सायद समथिङ 15 लाख 14-15 लाखको आयोजना होला। यहाँ यो मन्त्रालयको धेरै लगानी लगाएको छ। अब केही कामहरू यहाँ बाँकी छ। मलाई के आशा छ भने यो आयोजना यो मन्त्रालयले पुरा गरिदियोस् भन्ने आशा र विश्वास छ। यो विभिन्न सेक्टरबाट फिल्ड नम्बर 5 प्रदेशबाट पनि काम भयो। अहिले नयाँ प्रविधि आधारित ललितपुरबाट यो काम भएको छ र मूलतः यो सिँचाइ मन्त्रालयबाट ऊर्जा तथा सिँचाइ मन्त्रालयकै विभिन्न सेक्टरबाट भएको काम हो। पनि यो नयाँ सिँचाइ प्रविधिमा आधारित यो पहिरो नियन्त्रण तथा कार्यक्रम यो अफिसलाई धेरै हार्दिक बधाई तथा कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यहाँ आएर यो मन्त्रालयको डी साहब इन्जिनियरहरू आएर यो दुर्गम ठाउँमा नि आयोजनाहरू सञ्चालन गरिदिनु भयो र अन्तमा यो आयोजना जो यो मन्त्रालयले सुरुवात गरेको आयोजना छ, यहाँ 50 लाखभन्दा बेसी यो मन्त्रालयको चाहिँ खर्च भएको छ। केही लाख 20-30 लाख अझ भयो भने यो पुरा यो आयोजनाहरू सम्पन्न हुन्छ। यो मन्त्रालयले यो आयोजना पुरा गर्ने गरी बजेटको व्यवस्था गरिदियोस् भन्ने आग्रह र अपिल गर्न चाहन्छु। सबै जिल्लामा नयाँ प्रविधिमा आधारित आयोजनाले काम गरिरहेका छन्। लुम्बिनी प्रदेशका तराईका जिल्लाहरूमध्ये कपिलवस्तु, नवलपरासी, रूपन्देही जस्ता जिल्लाहरूमा पनि यस आयोजनाले जनताका लागि फाइदा मिलेको छ। पहाड र तराईका जिल्लामा यस आयोजनाबाट लाभान्वित जनताहरू आफ्नो विचार यसरी सुनाउनुहुन्छ। नमस्कार, म युवराज श्रेष्ठ। मेरो घर यही सन्धिखरको वार्ड नम्बर 2 चुत्रेबेसी बजारमा पर्छ। हामीलाई यो बद्री खोला नियन्त्रणको लागि हाम्रो यो तटबन्धन गर्नको लागि पहिले रु 5 लाख रुपियाँ बजेट परेको थियो र हामीले 5 लाखको काम गरेर सकिसकेपछि फेरि हामी अधुरो रह्यो योजना भनेर माग गरिसकेपछि रु 25 लाख रुपियाँ परेको छ र हामीले दुवै दायाँ बायाँपट्टि हामीले झन्नै 70 मिटर जतिको लम्बाइमा दुईतिर हामीले पक्की पर्खाल लगाएका छौँ। हाम्रो यो असीमित आवश्यकता, सीमित साधन स्रोतका बावजुद पनि अब हामी यसलाई चुनौतीपूर्ण स्थितिको रूपमा महसुस गरेका छौँ। हाम्रो यो अर्जे खोला नदी नियन्त्रणको रूपमा अर्जे खोला नदी नियन्त्रणले हाम्रो खेतीयोग्य जमिनहरू ध्वस्त पारेको अवस्था छ। कुलाहरूको बाँधहरू छैन, त्यो बगरको रूपमा भएको खेतहरू धेरै उत्पादन हुने क्षेत्रहरूलाई यो नदीले ध्वस्त पारेको अवस्था छ। अब यसलाई अहिले तत्कालै हामी दैविक प्रकोप उद्धार कोषको रूपमा गाउँपालिकामा पनि एउटा स्थापना गर्ने भनेर नीति तथा कार्यक्रममा समावेश गरेको अवस्था पनि छ र विपद व्यवस्थापन समिति जिल्ला स्तरमा हुने विपद व्यवस्थापन समितिका लागि पनि हामीले यहाँबाट प्रहरी मुचुल्का सहित सिफारिससहित त्यहाँ माग गरेका छौँ र यो नदी नियन्त्रणकै प्रमुख रूपमा समस्याको रूपमा यहाँ उत्पन्न भएको अवस्था छ। आवश्यकता पर्ने हुनाले हामी वडा तहबाटै यसलाई सम्पन्न गरेर गराउन सञ्चालन गर्न सक्छौँ भन्ने अवस्थामा छैन यो कम्पाउन्डको क्षेत्रमा। अनि के छ अब चाहिँ तपाईँको अपेक्षा के गर्नुभएको छ मन्त्रालयसँग? सिँचाइ मन्त्रालयले यसलाई अझै सम्पन्न गरेर यहाँ चाहिँ नि साना साना नानी बाबुहरू यसबाट कतै खेल्ने क्रममा भलिबल खेल्दा फुटबल खेल्दा उछिट्टिएर बल छोप्ने क्रममा तल जान सक्ने अवस्था भएको हुनाले यसलाई घेराबार गरेर व्यवस्थित गरिदियो भने हुन्थ्यो भन्ने हाम्रो अपेक्षा छ। हाम्रो देश नेपालभरि नै यस्ता कार्यक्रम लागू गरिने र आगामी दिनमा यसलाई अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाका रूपमा लगेमा अझ जनतालाई सजिलो हुने कुरा बताउनुहुन्छ आयोजना प्रमुख मनोहर कुमार शाह। यो सिँचाइ विभाग अन्तर्गत नयाँ प्रविधिमा आधारित नदी नियन्त्रण आयोजना यो यस्तो अवस्थामा खोलिएको हो। हामी धेरै पटक हाम्रो पहुँच वाटर रिलेटेड डिजास्टरमा काम गर्ने सङ्घीय कार्यालयहरू माथिल्लो भेगमा त्यति छैन। तल्लो भेगमा हाम्रो कार्यालयहरू सङ्घीय कार्यालयहरू भए तर पीडित जनता त माथिल्लो भेगका पनि छन्।
त्यहाँ पनि पीडाहरू छन्, वाटर रिलेटेड डिजास्टरहरू छन्। त्यो डिजास्टरहरूलाई सम्बोधन गर्न हेतु यो कार्यालयको स्थापना भएको हो। यसको कार्यक्षेत्र देशैभरिका 77 जिल्लामै छन्। अब यो कार्यक्रम हाम्रो करिब 6वटा कार्यालय अन्तर्गत सञ्चालन भइरहेको छ देशैभरिमा। अब पहुँचको हिसाबले यो पनि पब्लिकलाई टाढा भएका छन्, तर हुँदै नभएको ठाउँमा हामी प्रेजेन्स देखाएका छौँ, देशैभरि गएर काम गरेका छौँ, देशैभरि हामी यो जनतालाई केही न केही राहत दिएका छौँ। यस्ता कुराहरू कारणले जुन चाहिँ सङ्घीय कार्यालयको कार्यक्षेत्रभित्र परिरहेछन् त्यो कार्यालय नै हेर्ने भइयो र उहाँहरूको कार्यालय त्यो कार्यालयको कार्यक्षेत्र बाहेकका नदी खोला नालाहरूमा समेटिनलाई यो नयाँ प्रवृत्तिको स्थापना भएको र यो 2075-76देखि स्थापनामा आएको। यो सङ्घीय कार्यालयले यस्तो चाहिँ आएर हाम्रै गाउँठाउँमा काम गरिदिएका छन् र हाम्रो भइरहेको क्षतिलाई न्यूनीकरण गरिदिएका छन्। त्यसको लागि म उहाँलाई मुडी धन्यवाद दिन चाहन्छु सर्वप्रथम। अब जहाँसम्म प्रदेशमा जाने हो कि स्थानीय निकायमा जाने हो भने यो हामीले डिसाइड गर्ने होइन। नेपाल सरकारले जे डिसिजन गर्नुहुन्छ यसमा त्यो हामी निसेनी र सार्वजनिक खरिद नियमावलीको भित्र बसेर हामी कार्यान्वयन चाहिँ कार्य सम्पन्न गर्ने हो। मन्त्रालयले मैले नेक्स्ट इयरको कार्यक्रम अब यो नयाँ प्रवृत्तिमा आधारित नदी नियन्त्रण आयोजना यो सानो कार्यक्रम भयो, अब यहाँबाट नगर्ने स्थानीय निकायमै पठाउने भनेर उहाँहरू स्थानीय निकाय वा प्रदेशमा पठाउने भनेर हामी पनि कता सुनेको हो। तर अब नयाँ आर्थिक वर्ष नलागुन्जेल त हामी भन्न चाहिँ गाह्रो छ। यो हामीले यो लान खोजेको वास्तवमा 7 प्रदेशमा कमसेकम सानो कार्यक्रम नगरेर ठुल्ठुलो कार्यक्रम जुन चाहिँ सङ्घीय कार्यालयको एउटा हैसियत पनि मेन्टेन हुने र सरकारबाट सङ्घीय सरकारबाट गरिएको काम जनतामा राम्रो प्रभावकारिता देखाउने हिसाबले काम सुरु गर्यो भने हामी पटक चाहिँ विभाग मार्फत चाहिँ हामी यो कुरो उठाइरहेछौँ। तर हाम्रो विडम्बना के भयो भने डिमान्ड बढी, जनताको माग सम्बोधन गरिदिनु पर्ने धेरै र बजेट स्रोत साधन सीमितको हिसाबले हामी त्यसलाई चाहिँ चाहेर नचाहेर पनि सानो योजनामा जानुपर्ने बाध्यता देखिएको छ र यसलाई अब नेक्स्ट इयरदेखि हामीले एउटा राय सल्लाह के दिएका छौँ भने बरु हामी प्रत्येक प्रदेशमा 10-10 वटा नदी ल्याऊँ, जम्मा 50-60-70 नदी ल्याऊँ। जुन नदी चाहिँ प्रत्येक नदीमा कुनै यसो पोइन्ट ल्याऊँ जुन सबभन्दा भर्नरेबल छ, सबभन्दा जोखिममा छ र त्यस्तो ठाउँलाई 2-4 करोडै डिपिआर बनाएर त्यहाँ हामी काम गरेर नेक्स्ट यो वर्ष काम गर्यो भने त्यो ठाउँमा नेक्स्ट इयर नजाने, त्यस्तो हिसाबको पोलिसी लिएर गइयो भने यसको प्रभावकारिता जुन अहिले जनतामा परेछ सानो स्केलमा जब यस्तो प्रभावकारिता छ भने अझै हामी ठुलो स्केलको काम गरे त जनता त अब त्यत्तिकै हामी समर्थन पाउँछौँ र यो हाम्रो लागि गर्वको कुरो हो। हामी यो अड्डा खुलेकै मैले पहिला पनि भनिसकेँ, यो अड्डा खुलेकै त्यसैको लागि हो कि जनताको एप्रोचमा यो सङ्घीय कार्यालय जाओस्। अब तपाईँले प्रत्येक प्रदेशमा होइन, हामी त माथिल्लो भेगमा जति ठाउँमा कार्यालय राख्नुपर्ने हो त्यसको एउटा हामी प्रस्ताव पनि यो विभागले बनाएको छ र विभाग चाहिँ बनाएर हाम्रो मन्त्रालय मार्फत सङ्घीय सरकारमा प्रस्ताव पनि गरेको छ। तर कता त्यो अहिलेसम्म स्वीकृत नभइसकेको अवस्थाले त्यो अलमलमा परेको छ र त्यो स्वीकृत हुने बित्तिकै फेरि हामी सङ्घीय सरकार चाहिँ हरेक जनताको घर दैलोमा पुगेको जनताहरूले अनुभव गर्नुहुन्छ। जनताले हाम्रो कार्यक्रमलाई स्वीकार दिनुभएको छ, हाम्रो कार्यक्रमलाई एक्सेप्टेन्स गरिदिनु भएको छ। म तपाईँ मार्फत यो च्यानल मार्फत मैले जनतालाई मुडी धन्यवाद दिन चाहन्छु। यस्तै सहयोग बनिरहोस् र हामी चाहिँ सधैँ कामको प्रति तत्परता देखाइरहौँ, हामी इनर्जेटिक भइरहौँ। भोलिका दिनमा योजना परियोजना बनाउँदा पनि नेपाल सरकारले यस्ता खालका जनतामुखी योजना बनाई अति आवश्यक समस्यालाई सम्बोधन गरी वास्तविक समस्याको पहिचानसहित कार्य योजना बनाई कार्यान्वयन होस्। हाम्रो पनि यही शुभकामना।